आइडिया स्टुडियो ब्रट टु यु बाई आफ्नो बैंक खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै कनेक्ट आइपीएस। स्पोन्सर्ड बाई प्रभु बैंक, विश्वास छर्दै विश्वास जित्दै अघि बढ्दै। इन एसोसिएसन विथ महिन्द्रा बोलेरो पिकअप, उद्यमशील नेपालीको भरपर्दो साथी। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। कनेक्ट आइपीएस मार्फत आफ्नो बैंक खाताबाट फन्ड ट्रान्सफर गर्नुहोस्। कनेक्ट आइपीएस को वेब वा एपबाट सदस्य बैंक वित्तीय संस्थामा रहेको आफ्नो वा सम्बन्धित व्यक्तिको खातामा रियल टाइम फन्ड ट्रान्सफर गर्न सकिन्छ। एक कनेक्ट आइपीएस युजरबाट अर्को कनेक्ट आइपीएस युजरलाई मोबाइल नम्बरको आधारमा पनि फन्ड ट्रान्सफर गर्न सकिन्छ। थप जानकारीका लागि आफ्नो बैंक वा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस् अथवा www.connectips.com मा लगइन गर्नुहोस्। कनेक्ट आइपीएसबाट फन्ड ट्रान्सफर सँगै अन्य विभिन्न सेवा प्रदायकहरूको भुक्तानी जस्तै नेपाल सरकारको राजस्व, क्यापिटल मार्केट पेमेन्ट, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, इन्सुरेन्स पेमेन्ट, मोबाइल वालेट टपअप, ट्राभल एन्ड टुर पेमेन्ट अनलाइन मार्फत गर्न सकिन्छ। आफ्नो बैंक खातालाई कनेक्ट आइपीएसमा लिङ्क र बैंक मार्फत भेरिफाई गरी आफ्नो बैंक खाताबाट अनलाइन र रियल टाइम ट्रान्ज्याक्सन गर्नुहोस्। आफ्नो बैंक खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै कनेक्ट आइपीएस। भव्य उद्योग बन्न सक्छ तपाईको सोच, सृजनात्मक आइडियाको हाम्रो नयाँ खोज। नयाँ सोचौं, नयाँ गरौँ, अब बेला आयो, हाम्रो सपना साकार पार्छ आइडिया स्टुडियो। आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म। नमस्कार, स्वागत छ यहाँलाई आइडिया स्टुडियो सिजन 4 मा। म मालविका सुब्बा। हामी छौँ डिल राउन्डमा। 400 आइडियाजबाट 31बाट 24 जनाले 4 डिफ्रेन्ट सेगमेन्ट्सहरूमा आफ्नो आइडियाज पिच गरिरहनु भएको छ र आजको समय छ हाई फ्लाइङमा, कम लगानीमा धेरै आम्दानी हुने आइडियाजहरूमा आज हामी पिचिङ गर्नेछौँ र हाम्रो बिजनेस गुरुहरूको परिचय यहाँहरूको सामु म राख्न चाहन्छु। चितुवाको गोठालो उपनामले परिचित बिजनेस गुरु डाक्टर घनश्याम गुरुङ प्रकृति सम्बद्ध अनुसन्धान र संरक्षणको क्षेत्रमा परिचित नाम हो। उपल्लो मुस्ताङमा जन्मिएका गुरुङले स्विजरल्यान्डको जुरिच विश्वविद्यालयबाट प्रकृति विज्ञानमा विद्यावारिधि गरेका छन्। 2 दशकदेखि प्रकृति संरक्षणमा क्रियाशील गुरुङले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रकृति संरक्षणको क्षेत्रमा अर्थपूर्ण भूमिका निर्वाह गरेका छन्। प्रकृति संरक्षणको क्षेत्रमा आफूले आर्जन गरेको अनुभवलाई साटासाट गर्न गुरुङ विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा भिजिटिङ प्रोफेसरको रूपमा समेत जाने गर्छन्। प्रकृति संरक्षण र वन्यजन्तु व्यापार नियन्त्रणको लागि चीन र भारतसँगको सीमापार सहयोगलाई औपचारिक बनाउन महत्त्वपूर्ण भूमिका खेलेका गुरुङले सन् 1998बाट WWF मा सेवा सुरु गरेका थिए। हाल डाक्टर घनश्याम गुरुङ WWF को नेपालस्थित कन्ट्री रिप्रेजेन्टेटिभको रूपमा कार्यरत छन्। बिजनेस गुरु हिमाल प्रसाद कर्माचार्य वरिष्ठ प्रविधि विशेषज्ञ र सामाजिक अभियन्ता हुन्। उद्यमशीलता विकाससँग सम्बन्धित सफ्टवेयर उत्पादन र वितरणको लामो अनुभव सँगालेका कर्माचार्य लिपफ्रग टेक्नोलोजी नामक संस्थाका संस्थापक समेत हुन्। कर्माचार्यले डेयरवाक इन्कर्पोरेसनमा समेत चीफ टेक्नोलोजी अफिसरका रूपमा कार्य गरिसकेका छन्। MITबाट इलेक्ट्रिकल इन्जिनियरिङ एन्ड कम्प्युटर साइन्समा स्नातक र स्नातकोत्तरको अध्ययन पूरा गरेका कर्मचारीको नेतृत्वमा रहेको लिपफ्रग मार्फत निर्मित मोबाइल क्यास सफ्टवेयरले मस्ट इनोभेटिभ सोल्युसन विधामा दक्षिण एसियाकै प्रतिष्ठित एम्बिलियन्ट अवार्ड र मन्थन अवार्ड प्राप्त गरिसकेको छ। लिपफ्रग अमेरिकाको US स्टेट डिपार्टमेन्ट अन्तर्गत 2016 मा ग्लोबल एन्टरप्रेन्योरशिप समिटका लागि समेत चयन भएको थियो। किङ अफ फेसनबाट परिचित बिजनेस गुरु प्रशान्त ताम्राकार सफल मोडल, कोरियोग्राफर र कलाकार समेत हुन्। विक्रमसम्म 2031 सालमा काठमाडौँको इटखा बहालमा जन्मिएका प्रशान्तको फेसन तथा मोडलिङ सम्बद्ध करियर सन् 1993बाट सुरु भएको हो। फेसन र मोडलिङ क्षेत्रमा सक्रिय प्रशान्त एक सफल उद्यमी पनि हुन्। नेपालको सफल इभेन्ट म्यानेजरका रूपमा समेत ख्याति पाएका प्रशान्त हाल चलचित्र क्षेत्रमा समेत क्रियाशील छन्। व्यवस्थापन विषयमा उच्च शिक्षा हासिल गरेका प्रशान्तले एकाउन्ट फिल्डमा समेत कार्य गरेका छन्। स्क्वास, सफ्टबल, ह्यान्डबल, सफ्ट टेनिस, भलिबल, बास्केटबल लगायतका खेलहरूको खेलाडी समेत रहेका प्रशान्तले सन् 1990 को दशकमा भारतको चर्चित टेलिभिजन GTV को मोडल वाच नामक फेसन सोमा समेत भाग लिएका थिए।
बिजनेस गुरु डाक्टर छिरिङ लामा आइडिया स्टुडियो नेपालका चेयरम्यान तथा को फाउन्डर हुन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था चाइल्ड रिच नेपालको को फाउन्डर समेत रहिसकेका डाक्टर छिरिङ उक्त संस्थाको सन् 2010 देखि 16 सम्म कन्ट्री डाइरेक्टरको रूपमा कार्यरत थिए। लिडेक्स नेपालका चिफ इनाबलर समेत रहेका उनी सन् 2015 मा वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडरको रूपमा समेत छनौट भएका थिए। बेलायतको नर्दम्ब्रिया युनिभर्सिटीबाट टेलिमेडिसिनमा विद्यावारिधि गरेका डाक्टर छिरिङले हार्वर्ड युनिभर्सिटी ग्लोबल लिडरशिप एन्ड पब्लिक पोलिसी फर द 21st सेन्चुरी सम्बन्धी एक्जिक्युटिभ कोर्स अध्ययन पूरा गरेका छन्। पढाइ र स्वयंसेवाको क्षेत्रमा देखाएको कार्यदक्षतालाई सम्मान गर्दै नर्दम्ब्रिया युनिभर्सिटीले नेपाली विद्यार्थीका लागि छिरिङ लामा नर्दम्ब्रिया युनिभर्सिटी स्कलरसिप नै स्थापना गरेको छ। स्वागत छ बिजनेस गुरुज यहाँहरूलाई। Thank you. प्रशान्त सर र हिमाल सर, वेलकम ब्याक वान मोर टाइम टु आइडिया स्टुडियो। Thank you. प्रशान्त सर यहाँ आफै पनि बिजनेसमा आबद्ध हुनुहुन्छ, मिडिया सेलिब्रिटी भएर काम गरिरहनु भएको छ होइन। बिजनेसमा सुरुका स्ट्रगल डेजहरू याद गर्दाखेरि कुन कुन कुराले तपाईँलाई अलिकति बाधा पुर्याएको थियो जस्तो लाग्छ? स्टार्टिङमा डेफिनेटली इन्भेस्टमेन्टको कुराहरू आउँछ होइन। बिजनेस आइडियाज मात्र पनि भएर भएन, एजुकेसन गर्नुको लागि इन्भेस्टमेन्ट पनि चाहिन्छ र त्यो कुराहरू चाहिँ नि इम्प्लिमेन्ट गर्दाखेरि मार्केटको साइजेसहरू होइन त्यसले पनि इम्प्याक्ट परेको छ। सुरुमा काम गर्दाखेरि अब मेरो फिल्डमा जुन जसरी मैले काम गरेँ स्टार्ट गऱ्यो फ्यासन फिल्डको कुरा गर्दा इभेन्ट म्यानेजमेन्टको कुराहरू गर्दाखेरि चाहिँ सो क्रिएटरको रूपमा स्टार्टिङको फेजमा आफूले स्टार्ट गऱ्यो र त्यो स्टार्ट गर्दाखेरि मार्केट सानो त्यसमा पनि आफूले चाहिँ नि त्यसलाई चाहिँ मार्केटमा चाहिँ नि एडुकेट गर्नुपर्ने चिनाउनु पर्ने त्यो एउटा ठुलो चाहिँ च्यालेन्जेस थियो त्यतिखेर। हजुर। सो यो कुराहरू चाहिँ च्यालेन्जेसहरू चाहिँ नि अब त्यतिखेर चाहिँ मैले फेस गरेको चाहिँ त्यही हो। फर्स्टमा नयाँ कुरा काम गर्दाखेरि डेफिनेटली आइडिया मात्र भएर पनि पुगेन, त्यसलाई मार्केट अवेर हुनु पर्यो र सँगसँगै चाहिँ नि त्यसलाई चाहिँ नि बुझ्ने मान्छेहरू पनि चाहियो। अभियसली इन्भेस्टमेन्ट त भइहाल्यो। हजुर, थ्याङ्क यू सो मच। हिमाल सर, आइटी फिल्डमा हजुरले काम गर्नुभएको पनि धेरै वर्ष भइसक्यो, टेक ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ। यो अहिले युवाहरू धेरै जस्तो टेक्नोलोजीमा दे भेरी इन्ट्रेस्टेड, स्टार्टअप्स पनि धेरै हामीले देख्यो भने आइटी आइडियाजबाट आएको हुन्छ। वाट एडभाइस वुड यु लाइक टु गिभ देम? सो मेरो एडभाइस चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ प्रडक्ट मार्केट फिट भन्ने हुन्छ। सो तपाईँको प्रडक्ट जुन लिएर आउनुभयो त्यसलाई मार्केटले कतिको एक्सेप्ट गर्न रेडी छ, इट्स द मोस्ट इम्पोर्टेन्ट थिङ। त्यो भएपछि नेक्स्ट इन्भेस्टमेन्टको कुरा आउँछ र सबैभन्दा इम्पोर्टेन्ट थिङ जुन चाहिँ अब मान्छेहरूले त्यति धेरै ध्यान पुऱ्याउँदैन त्यो चाहिँ टिम फर्मेसन हो है। तपाईँको अब तपाईँसित भएको साथीहरू कति तपाईँको साथमा हिँड्न चाहन्छन्, कति हिँड्न तयार छन् उतार चढावमा, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। यति तिनवटा कुरा तपाईँले विचार पुऱ्याउनु भयो भने इट्स क्यान बी लट इजियर। घनश्याम सर, आज हाई फ्लाइङ आइडियाजमा हामी रहेर नै यहाँहरूले जजमेन्ट गर्नुहुन्छ, हजुरको एक्सपेक्टेसन्स कस्तो छ आइडियाजहरूबाट? अहिलेसम्म देखेकोमा नयाँ आइडियाहरू नयाँ जेनेरेसन ल्याएको आर भेरी इन्करेजिङ। यो हाई फ्लाइङमा अब नेपालले फड्को मार्ने भनेको यस्तै खालको हाइटेक टेक्नोलोजीमा थोरै लगानीमा मल्टी स्केल गर्न सकिने चिजहरू भएको हुनाले आई एम भेरी इन्ट्रेस्टेड टु लर्न सी वाट द पोटेन्सियल्स आर। म मोर देन कन्भिन्स दिस यङ्गर जेनेरेसन अब हेल अफ अ ब्रिलियन्ट आइडियाज टु टेक इट अफ। थ्याङ्क यू सो मच सर। डाक्टर छिरिङ, हाई फ्लाइङ आइडियाजका लागि यहाँहरूको के सल्लाह सुझाव छ आज? जतिसुकै ऱ्यापिड ग्रोथ हुने भए तापनि त्यसलाई सस्टेनेबिलिटीमा कतिसम्म आफैले त्यो क्याप्चर गरेर राख्न सक्छ भन्ने विषयमा पनि आई रियली लुकिङ फरवर्ड टु से। कुनै चिज ओभरनाइट सक्सेस हुन्छ तर द्याट्स नट गोइङ टु सस्टेन एन्ड द्याट्स नट अ बिजनेस एज वेल। एकचोटि हुँदाखेरि राम्रो लाग्ला तर त्यो दीर्घकालीन नहुनसक्छ। त्यसै कारण पनि यो आइडियाको पछाडि को छ त, कतिको कमिटेड हुनुहुन्छ भन्नेमा पनि म अलिकति I'm looking forward to see those faces behind those ideas and how committed they are to take this forward and those ideas जुन चाहिँ लिपफ्रग गर्न सकोस्, नेपाललाई लागि मात्र होइन नेपालभन्दा बाहिर पनि लान सकोस् भन्ने म हेर्न आतुर भइरहेको छु। थ्याङ्क यू सो मच बिजनेस गुरुज वान मोर टाइम। यो सेगमेन्टमा हामीसँग 6 जना आइडिएटर्सहरू हुनुहुन्छ, तर यो एपिसोडमा चाहिँ हामीले 3 जना आइडिएटर्सको पिच हेर्नेछौँ। त्योभन्दा पनि अगाडि हामी जान चाहन्छौँ एउटा व्यापारिक विश्रामतर्फ। ओए अस्तिको मेरो बाँकी पैसा दे। आज क्यास नै बोके छैन यार, भोलि दिउँ। भोलि किन कुर्नु पर्यो? कनेक्ट आइपिएस छ होइन? कनेक्ट आइपिएसबाट आफ्नो एक वा सोभन्दा बढी ब्याङ्क खाताहरू लिङ्क गरी सोझै ब्याङ्क खाताबाट फन्ड ट्रान्सफर गर्नुहोस्। कनेक्ट आइपिएस भएपछि फन्ड ट्रान्सफर सजिलो छ। कनेक्ट आइपिएस सबै प्रकारको भुक्तानी कारोबार सजिलो छ। नेपाल क्लियरिङ हाउस लिमिटेड। बुवा, यो ठाउँमा त जम्मा गर्ने अमाउन्ट पो लेख्नुपर्छ। मलाई थाहा छ नानी, तर तपाईँले त म यहाँ पैसा होइन
आफ्नो विश्वास जम्मा गर्न आउँछु। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्। को छन् नि? यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद। ओहो, अनि अरू को छन् नि? अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्। तपाईको दाबीको कुनै प्रमाण छ? यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा। दुनिया तपाईको मुठीमा। शिलापत्र.com। पुनः स्वागत छ यहाँलाई आइडिया स्टुडियो सिजन 4 मा। हामी छौँ डिल राउन्डको हाई फ्लाइङ सेगमेन्टमा र निम्त्याउन चाहन्छु म फर्स्ट आइडिएटर निमेश श्रेष्ठ र अनिशङ थापालाई। नमस्ते, मेरो नाम निमेश श्रेष्ठ। मेरो नाम अनिशङ थापा। अनि हामी चाहिँ फन रेभोल्युसन टिभीबाट हाम्रो आइडियाको नाम छ क्रिएटिङ क्वालिटी फिल्म्स। सो फर्स्ट प्रेजेन्टेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा दुईवटा भिडियो देखाउन चाहन्छु। ओ झ्याप्ले दाइ एडिटर, यो भिडियो हल्का ब्याक गर त, रिवाइन्ड। के भयो? कहाँ जानला झ्याप्ले दाइ यस्तो पुरा दौडेर? हे भाइ, टिभीएसको सोरुममा नि तिमीलाई थाहा छैन दसैँ दौडी स्किम चलिरहेछ यार। मलाई घर बसी 1 लाख रुपियाँ परिसक्यो। 1 लाख? अझै थप डिस्काउन्ट लिन जान लाग्यो नि। ओ एडिटर, यो भिडियो कहाँ रिवाइन्ड गरे? फास्ट गर त, अब मलाई अगाडिसम्म पुर्याइदेऊ। ओ एडिटर, भिडियो प्ले गरिदेऊ न यार। ओ एडिटर, कहाँ हो? ल दाइ, एडिटर पनि टिभीएसको दसैँ अफर लिनु गयो जस्तो। अनदर इज हाम्रो कम्पनीको अहिलेसम्म बनाएको भिडियोजहरूको पोर्टफोलियो टाइप्स। This was 2 of our videos. Fun Revolution TV was created actually 2 years ago. So we both as a film graduate 4 years back हामीले रिसर्च गर्न थाल्यो लाइक नेपाली इन्डस्ट्रीमा चाहिँ के चाहिँ पुगिरहेको छैन त भन्ने कुरा हैन। सो व्हाट वी फाउन्ड इज बेसिक 3 act structure. 3 act structure is like storytelling tool जुन चाहिँ के भन्छ भन्दाखेरि बिगिनिङ मिडल एन्ड। सो 4 years back हामीले रिसर्च गर्दाखेरि 66 films were made. 66
60 फिल्म्स फेल सो यो बेसिक स्ट्रक्चर फलो नगरेको चाहिँ हामीले रिसर्चबाट थाहा पायौँ अनि हामीले 2 वर्ष रिसर्च गरिसकेपछि वी वान्टेड टु सल्भ दोज थिङ्स एन्ड हाउ क्यान वी युज द्याट इलिमेन्ट्स एन्ड त्यो ट्राई एन्ड टेस्ट गर्नुलाई चाहिँ वी स्टार्टेड YouTube channel. So YouTube channel create गरिसकेपछि we almost created 80 videos where we experimented each elements of the stories and we gained almost 58,000 subscribers. हामीले चाहिँ अहिले weekly videosहरू निकाल्दैछौँ short movies, skits, comedy sketchहरू निकाल्दैछौँ अनि we have worked with brands like Doras, TVS, Sanima Bank and also like social organizations where we experiment with social themes. अनि हामीले चाहिँ के पनि गरिरहेछौँ भन्दाखेरि एक्टिङ वर्कसप्सहरू पनि अर्गनाइज गरिरहेछौँ सो यो कुराहरू चाहिँ सबै साइमल्टेनियसली नै गइरहेछ सो अब कमिङ डेजको प्लान भनेर चाहिँ 3 मन्थ्समा चाहिँ अबको 3 मन्थ्समा चाहिँ वी आर टार्गेटिङ फर 100K सब्सक्राइबर्स अनि मोर कोलाबोरेसन विथ आर्टिस्ट एन्ड युट्युबर्स एन्ड ब्रान्ड्स अनि टाई अप विथ मोर एजेन्सिज एन्ड कम्पनीज अनि हाम्रो चाहिँ अहिले एटलिस्ट 2 एडभर्टिजमेन्ट्स पर मन्थ बनाउने प्लान छ र अनि अर्को चाहिँ त्यो युट्युबमा चाहिँ हामीले एभ्री विक भिडियो हाल्छौँ जुन चाहिँ सो मन्थली 4वटा भिडियोज हाल्छौँ त्यसमा चाहिँ 2टामा चाहिँ एटलिस्ट अहिले चाहिँ 2टामा चाहिँ ब्रान्ड इन्डोर्समेन्ट ल्याउने प्लान छ अनि वी आर प्लानिङ टु अर्गनाइज मोर वर्कसप्स सो इन्भेस्टमेन्ट चाहिँ हामीलाई कति लाग्छ भनेर भन्दाखेरि चाहिँ सो आवर क्यापिटल इन्भेस्टमेन्ट इज 16,32,000 अनि यो लेभलमा अपरेसन गर्नलाई चाहिँ अहिले 13 जनाको टिम चाहिँ चाहिरहेको छ र त्यसको लागि टोटल इन्भेस्टमेन्ट अपरेटिङ एक्सपेन्स चाहिँ 36,70,500 हुन आउँछ सो टोटल इन्भेस्टमेन्ट फर द फर्स्ट इयर वुड बी 53,02,500 सो हाम्रो करेन्ट सेल्स अहिले चाहिँ 1,60,000 to 2 लाखको रेन्जमा छ अनि हाम्रो मन्थली सेल्स टार्गेट चाहिँ 4 लाख to 4,80,000 आफ्टर जुन चाहिँ अघिको मैले प्लान बनाएको थिएँ त्यसरी चाहिँ वी आर ट्राइङ टु मन्थली सेल्स चाहिँ त्यति बनाउन ट्राई गर्दैछौँ सो इयरली सेल्स चाहिँ इट विल बी मोर देन 50 lakhs सो पे ब्याक पिरियड चाहिँ इट्स 1 to 2 yearsमा चाहिँ हामीले यसलाई पे रिटर्न गर्न खोजिरहेछौँ अनि सो हाम्रो रेभेन्यू सोर्सेस हाई पेइङ एकदमै बढी पे गर्ने भनेको हाम्रो एडभर्टिजमेन्ट र कर्पोरेट भिडियोजहरू हो अनि अर्को भनेको एक्टिङ वर्कसप र युट्युबमा चाहिँ अहिले 58,000 छ पछि हाम्रो 1 yearको प्लान चाहिँ मल्टिप्लाई गरेर वी आर ट्राइङ टु रिच 1 million सब्सक्राइबर्स सो हाम्रो पुरानो भिडियोजहरू पनि त्यसरी नै इन्क्रिज हुँदै जान्छ र हाम्रो वान अफ द रेभेन्यू सोर्सेस चाहिँ युट्युब पनि हो अहिले लेस पे गरिरहेको छ बट वी आर प्रिटी स्योर पछि गएर चाहिँ इट विल बी ग्रेट What does 58,000 subscribers mean for you? Actually 58K subscriber अहिलेको टाइममा इट मिन्स अ लट किन भन्दाखेरि वेयर एभर वी गो आवर एक्सेस इज दोज मेनी पिपल अनि एज अ कम्पनी हामीहरू चाहिँ एकदम धेरै प्रडक्ट मेकिङमा फोकस हुँदाखेरि ब्रान्ड्स आर अप्रोचिङ अस बिकज वी आर रिचिङ पिपल हाम्रो प्लानिङमा छ विल बी रिचिङ 50 to 100 ब्रान्ड्स लाइक इन अ मन्थ भनेर बट त्यो गर्दा चाहिँ या के अरे ब्रान्डहरू आफैले कल गरेर चाहिँ अहिले आउनुभयो सो 4 to 5 ब्रान्डसँग हामी वर्क गरिरहेको छौँ एक्टिङको कोर्सहरू पनि सुरु गर्नुभएको छ तपाईँहरूले होइन र भेरिएसन अफ लाइक जति पनि स्टोरिजहरू आउँछ स्क्रिप्ट राइटिङको कतिको इम्पोर्टेन्स जस्तो लाग्छ स्क्रिप्ट राइटिङ एक्चुली सर यो युट्युब आइडिया चाहिँ खास गरी मेरो मात्र थियो फर्स्टमा होइन सो के भयो भन्दाखेरि दाइ चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्टर फिल्म कलेज के भन्दाखेरि म चाहिँ एकदमै डेडिकेटेड भएर स्क्रिप्ट राइटिङ मात्रै गर्छु मैले जब रियलाइज गरेँ कि फिल्ममा चाहिँ लाइक यु क्यान सुट इट विथ बिग क्यामेराज एभ्रिथिङ बट स्टोरी भएन भने इट्स नथिङ सो आई रेस्पेक्ट हिम अ लट एन्ड आई अप्रोच हिम कि प्लिज लेट्स बी अ टिम एन्ड बोथ अफ अस रियलाइज मैले त्यो बेलामा के रियलाइज गरेँ भन्दाखेरि ग्रेट एक्टर ग्रेट डिरेक्सन ग्रेट सुट डज नट म्याटर ग्रेट स्क्रिप्ट चाहिँ हुनैपर्छ 36 lakhs for operation भन्नुभएको छ हजुर how does that work we are trying to hire 2 editors अनि फेरि राइटर्सहरू पनि हामीले 4 जना राखिरहेको छौँ राइटर्स अहिले हामी त 4 जना नै छौँ खास गरी लेडिज 2 जना हुनुहुन्छ राइटर्स र हामी 2 जना आफै पनि राइटर्स हौँ होइन अनि क्यामराम्यान पनि इन्क्लुडेड छ त्यसमा र अर्को भनेको चाहिँ सोसल मिडिया म्यानेजर पनि छ अनि पेज रनर पनि छ र एकजना अर्को हुनुहुन्छ बिजनेस डेभलपर
यो चाहिँ म्यान पावर मात्रै एक्सपेन्सेस हो कि इक्विपमेन्ट्स पनि छ यसमा? सर इक्विपमेन्ट्सको एक्सपेन्सेस चाहिँ हामीले उसमा 16 लाख क्यापिटलमा, हजुर 16 लाखमा छ होइन। अब त्यसमा चाहिँ मैले हाई एन्ड राखेको छैन, किन भन्दाखेरि जुन चाहिँ एडभर्टिजमेन्ट्सहरूको लागि छ त्यो चाहिँ हायर गर्ने प्लान छ। तर हाम्रो मन्थली आउने भिडियोज, विकली आउने भिडियोजमा चाहिँ सेमी प्रोफेसनल क्यामेराजहरूले चाहिँ अपरेट गर्ने प्लान गरेर छ। तपाईँहरूको क्रिएटिभिटीमाथि चाहिँ भेरी इम्प्रेस्ड। आज म यति पनि भन्छु कि हाम्रो कम्पनीको चाहिँ एउटा चाहिँ एड सुट गर्नु पऱ्यो भने तपाईँहरूकै आउनु पऱ्यो। तर लेट्स टक अबाउट द बिजनेस साइड अफ थिङ्स है। मेन कुरा तपाईँले भन्नुभयो नि अब 1 मिलियन सब्सक्राइबर पुऱ्याउनु पऱ्यो भने त्यसको प्लान तपाईँले कसरी गर्नुभएको छ? जस्तो अहिलेको 3 मन्थमा चाहिँ 300K सब्सक्राइबर चाहिँ एकदमै 100K सब्सक्राइबर चाहिँ इट्स भेरी प्र्याक्टिकल। किन भन्दाखेरि जस्तो 10,000 सब्सक्राइबर विन गर्नलाई चाहिँ एकदमै गाह्रो छ भने 20,000 ल्याउन अलिक सजिलो छ। जस्तो अहिले 50K चाहिँ भर्खरै क्रस गरे हो। अब 100K को लागि चाहिँ इट्स बिङ इजी, किनकि हामीले जस्तो मन्थमा 4वटा भिडियो गर्न थाल्यौँ भने 3 मन्थमा 100K चाहिँ इट्स भेरी पोसिबल। अनि कसरी पोसिबल छ भन्दाखेरि चाहिँ वी आर ट्राइङ टु डु कोलाबोरेसन्स, वी आर स्टार्स अलरेडी। मिङ सेराप इज वान अफ आवर कोलाबोरेटर्स। अब तपाईँहरूले देख्नुभयो होला सतीश, यु नो हिम, अनि देयर आर मेनी इन्फ्लुएन्सर्स हु विल ट्राई टु कोलाब विथ देम। सो तपाईँहरूको सबभन्दा बिगेस्ट रिस्क के छ? हाम्रो फिल्डमा चाहिँ राम्रो कन्टेन्ट हुँदै पनि नचल्ने चान्स एकदम हाई छ। एक्चुअली कस्तो भन्दाखेरि डाई हार्ड क्रिएटिभिटी आफूमा पनि रिस्क हो। सो त्यो फ्लेक्सिबिलिटी चाहिन्छ नै, अन्डरस्ट्यान्डिङ अफ एभ्रिथिङ चाहिन्छ नि। Thank you very much. It's a wonderful idea. Thank you. Really like it. तपाईँलाई जुन चाहिँ यो क्वालिटी स्पेसली कन्टेन्टमा जोड दिनुभएको छ नि, आई थिङ्क द्याट इज सो मच निडेड। किन प्रायः जस्तो कन्टेन्टमा जोड दिँदैन कि हो। एन्ड आई थिङ्क द्याट एन्ड पार्ट अफ द स्टोरी टेलिङ, आई थिङ्क इफ देयर इज अ गुड स्टोरी टेलिङ, आइ एम श्योर देयर इज अ मार्केट। Thank you so very much. Thank you. नमस्ते बिजनेस गुरुस, मेरो नाम हो सृष्टि अवाले, मेरो साथीको नाम सुशान्त महर्जन अनि गौतम श्रेष्ठ। हाम्रो इनोभेटिभ आइडियाको नाम हो होम अटोमेसन सिस्टम स्मार्ट घर। यसमा चाहिँ के हुन्छ भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट तपाईँले एउटा क्लिकको हिसाबले घरको जुन पनि इलेक्ट्रोनिक डिभाइसहरू युज गर्न सक्नुहुन्छ। अनि हामीले चाहिँ हाम्रो प्रब्लममा चाहिँ हाम्रो एजेड पिपल अनि डिफ्रेन्टली एबल पिपल, किन भनेपछि डिफ्रेन्टली एबल पिपलहरू धेरै कुरामा एबल हुन्छन् होइन, तर कुनै न कुनै कुराले चाहिँ कुनै न कुनै डिभाइसहरू युज गर्नलाई प्रब्लम भइहाल्छ। म एउटा क्वेसन गर्न चाहन्छु, तपाईँहरूलाई थाहा छ अहिले तपाईँको घरमा कुनै इलेक्ट्रोनिक डिभाइसहरू युज भइहाल्छ भनेर? बिजनेस गुरुस पक्कै पनि थाहा छैन होला कि फोन गर्नुपर्छ कि मेरो घरमा लाइट बलाइछ कि छैन भनेर। हामीले चाहिँ यो सल्युसन गरेर ल्याएको छौँ कि तपाईँले अहिले यहाँ बसेर तपाईँको जुन पनि घरको इलेक्ट्रोनिक डिभाइसहरू युज गर्न सक्नुहुन्छ। हामीले यसमा चाहिँ हाम्रो सल्युसनमा चाहिँ डिफ्रेन्टली एबल पिपलहरूले चाहिँ सबैलाई एबल बनाउने, अनि अहिले चाहिँ अब नोटिफाई हुन्छ कि तपाईँहरूलाई तपाईँको घरमा लाइट अन छ अफ गर्नुहोस् भनेर तपाईँलाई नोटिफाई हुन्छ। यसरी हाम्रो सिस्टम चल्छ। म तपाईँहरूलाई एउटा डेमो देखाउन चाहन्छु। हाम्रो चाहिँ यो एप हो जुन हामीले नै बनाएको हो। यो सफ्टवेयरदेखि हार्डवेयर सबै हामीले आफै बनाएको। हामीले यही पढेको भएर हामीले यसमै नै काम गरेर यसमा हामीले यहाँसम्म पुगेको हो। यसमा चाहिँ कस्तो हुन्छ अरे, तपाईँको डोरमा कोही आछ भने कसो थाहा हुन्छ होइन। हामीले चाहिँ क्यामेरा राखेका छौँ जुनमा चाहिँ अहिले बिजनेस गुरुहरूलाई देखाएको छौँ। यतातिर क्यामेरा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यतापट्टि क्यामेरा छ। अनि फ्यानमा चाहिँ हामीले के राखेको छ भने 1 2 किन राखेको छ भने हाम्रो स्पिड हुन्छ नि। फ्यानमा 1 भनेको फ्यान भयो, 1 भयो, 2 भनेको चाहिँ अझै बढी स्पिड। हामीले चाहिँ यो सिस्टम युज भइरहेको बेला चाहिँ अरू सबै सिस्टम युज गर्न सक्छौँ। त्यसमा चाहिँ अब हाम्रो लाइटमा चाहिँ 1 2 किन भनेपछि यो चाहिँ हाम्रो तपाईँको घरको सिस्टम भयो म्यानुअली होइन। यसरी हामीले लाइट अन गर्छौँ अफ गर्छौँ। यही टाइममा मैले यहाँबाट स्मार्टली अन गर्न सक्छौँ, यहाँबाट अफ गर्न सक्छौँ। दुइटै सिस्टम एकैचोटि चल्ने भयो। अब जस्तै मैले यहाँबाट लाइट अन गरेँ भने यहीँबाट अफ गर्न सक्छु। अलार्म चाहिँ किन राखेको भनेपछि चाहिँ जुन पनि फायरहरू लागेको हुन्छ नि त्यसको लागि चाहिँ हामीलाई अलर्ट सिस्टमको लागि फायर राखेको। हाम्रोमा म्युजिक सिस्टम पनि छ। यो चाहिँ हाम्रो म्युजिक सिस्टम भयो। मेन कुरा भनेको तपाईँहरूको घरमा तपाईँले अब इलेक्ट्रोनिक डिभाइसहरू युज भएको छ कि छैन तपाईँलाई थाहा नै नभएको नि तपाईँले कसरी अफ गर्नुहुन्छ होइन। हाम्रो चाहिँ यो लक सिस्टमलाई तपाईँलाई नोटिफाई हुन्छ कि तपाईँको घरमा बत्ती बलेछ निभाउ है भनेर तपाईँलाई नोटिफाई हुन्छ। त्यो अनुसारले चाहिँ तपाईँले अब यहाँ हेर्नु भएर अफ गर्नुभयो भने घरमा अफ हुन्छ। एकचोटि ट्राई गरेर हेर्नु न। अनि अर्को Fan off. And off. Light switch 2. Nice.
डिफ्रेन्ट थिङ्स आर अहिले चाहिँ यसमा के भएको छ हजुर सर यसमा चाहिँ के भएको छ भने हामीले जति देखाउन सक्छौँ त्यति राखेको छौँ होइन सर तपाईँले घरको जुन पनि इलेक्ट्रोनिक डिभाइसहरू यसमा राख्न सक्नुहुन्छ अनि सर हाम्रो जुन भोइस ओभर छ नि त्यसलाई चाहिँ कस्तो भने हामी डिफ्रेन्टली एबल पिपलहरू जसले अब देख्न सक्नुहुन्छ भने यसमा हेरेर युज गर्न सक्नुभयो तर देख्न सक्नुहुन्न तर सुन्न मात्र सक्नुहुन्छ भने हाम्रो साउन्ड सिस्टमले ठ्याक्क नोटिफाई हुन्छ क्या यस्तो लाइट अन रहेछ भनेर त्यो अनुसारले हामीले युज गर्न सक्छौँ त्यसैले हामीले भोइस ओभर पनि राखेको सो तपाईँको यो चाहिँ कतै क्लाउडबाट गर्नुभएको छ कि कतै त होस्टिङ गर्नु पऱ्यो नि होइन इन्टरनेटबाट मैले गर्न सक्छु म अहिले ड्राइभ गरेर आएको छु भने घरको बत्ती निभाउन सक्छु होइन हजुर सर सो यो कताबाट राउट भइरहेछ यो चाहिँ हाम्रो गुगलको डेटाबेसबाट राउट भइरहेछ यसमा चाहिँ हाम्रो 0 र 1 बाट डेटा गइरहेछ त्यसैले चाहिँ उताको ठ्याक्कै रियल टाइममा चाहिँ हाम्रो डेटा लिएर चाहिँ ठ्याक्कै गर्न सजिलो भइरहेछ अहिले चाहिँ अनि तपाईँको अब यो ह्याकिङ र सेक्युरिटीको कुरा आउँछ मेरो अब घरको कुराहरू कसैलाई गयो भने भेरी सेन्सिटिभ कुराहरू भयो त्यसलाई कसरी गर्नु भएको छ तपाईँ अहिले चाहिँ हाम्रो के छ भने हाम्रो गुगलको ठ्याक्कै इमेल एड्रेसहरूको कति सेक्युर छ हाम्रो पनि त्यति नै सिक्युर हुन्छ किनभने हामीले गुगलकै अथेन्टिकेसन युज गरेर हामीले होइन युजरहरू बनाएका छौँ अनि उतै हामीले युज गरेर चाहिँ अनि डेटा स्टोरेजको कुरा गरेँ मैले डेटा स्टोरेज चाहिँ हाम्रो क्लाउडमा चाहिँ जब 1 र 2 बाट जान्छ 0 र 1 बाट गइरहेको छ होइन सबै अरू डेटाहरू चाहिँ हाम्रो यही डिभाइस होमको लोकल्ली डिभाइसमा सेभ भइरहेको हुन्छ इन्टरनेट चाहिँ जहिले पनि अन हुनु पर्यो होइन यसको लागि हजुर अहिलेको सिस्टममा चाहिँ हाम्रो इन्टरनेट अन हुनु पर्दैन यसमा चाहिँ हाम्रो चाहिँ ठ्याक्कै हटस्पटले गरिरहेको छ मोबाइलको हटस्पट अन गर्नुभयो यहाँ कनेक्ट हुन्छ अनि तपाईँले त्यही हटस्पटको रेन्जमा होइन पुग्छ यो त घरको लोकल्ली पनि हामीले कन्ट्रोल गर्न सक्नुहुन्छ अब तपाईँले चाहिँ बाहिरबाट तपाईँले चलाउनु मन छ भने चाहिँ त्यस बेला चाहिँ नेट चाहिन्छ तपाईँ जस्तै अरू कतिजनाले यस्तो खालको चाहिँ इन्भेन्ट गरेको छ नेपालमा अहिले चाहिँ सर हजुर सर थ्याङ्क यू सर फर द क्वेसन हाम्रो चाहिँ अहिले चाहिँ मार्केटमा जस्तै होम अटोमेसन नेपालहरू छ होइन त्यसमा चाहिँ हाम्रो उनीहरूभन्दा हामी किन डिफ्रेन्ट भनेपछि होइन कस्टको कुरा पनि आउँछ क्या सर हामीले चाहिँ सबैकै इन्डिभिजुअलदेखि लिएर सबैले युज गर्न सकोस् होइन जस्तै अब धनी मान्छेले मात्र किन युज गर्ने होइन सबै मिडल क्लास लेभलदेखि लिएर सबैले युज गर्न सकोस् भने हाम्रो कस्ट पनि सबैले युज गर्न सक्ने जस्तो भयो अनि अरूको चाहिँ भने अरूले चाहिँ घरमै युज गर्छ होइन घरमै बसेर अब अन अफ त्यसरी छ हाम्रो चाहिँ तपाईँ जुन जहाँ जानुहुन्छ होइन त्यो ठाउँबाट तपाईँले एक्सेस गर्न सक्नुहुन्छ कि त्यति डिफ्रेन्स छ हाम्रो कति जति पर्छ यसको हाम्रो चाहिँ अरूभन्दा चाहिँ हाम्रो 50% लेस छ अनि एउटा सिस्टम 5-6वटा घर कोठा भएकोलाई इन्स्टल गर्नलाई कति लाग्छ 50,000 50 या किनभने सर हजुर किन भनेपछि होइन अहिले हामी बल्ल बल्ल मार्केटमा आउँदैछौँ होइन फर्स्टमा चाहिँ अलिकति गाह्रो हुन्छ पछि त्यो कस्ट पनि लो हुँदै जान्छ 50,000 कस्ट भनेको मार्केट प्राइसभन्दा 50% डिस्काउन्ट हो या सर मार्केटमा योभन्दा बेसी छ हजुर सर त्योभन्दा बेसी छ तपाईँले कुनै एनालाइज गर्नुभएको छ कि नेपालमा एनर्जी वेस्ट कति हुन्छ घरमा लाइट छोडेर जाँदाखेरि होइन एकतिर बत्ती छैन भने अर्को बत्ती भएकोले कति वेस्ट गरिरहेछ यो डिभाइस राख्नु एनर्जी कति सेभिङ हुनसक्छ तपाईँ एनर्जी सेभिङ भयो भने कस्ट कति सेभिङ हुन्छ केही क्यालकुलेसन गर्नुभएको छ हाम्रो डिभाइस युज गऱ्यो भने चाहिँ हाम्रो यो हबले गर्दा होइन हाम्रो 4 टाइम्स इनर्जी सेभ हुन्छ क्या चाहिने भन्दा 4 टाइम्स इनर्जी सेभ भएर हुन्छ क्या हाम्रो कम्पनी अहिले कस्तो स्ट्रक्चर छ वाट लेभल आर यु इन टर्म्स अफ सेयर होल्डर्स इन टर्म्स अफ पार्टनरसिप इन टर्म्स अफ इन्भेस्टमेन्ट R&D कहाँ छ तपाईँहरू अहिले कुन लेभलमा हुनुहुन्छ अहिले चाहिँ हामी भर्खर स्टार्टअप हो हामीले चाहिँ भर्खर हाम्रो कम्पनी खोलेको छौँ स्मार्ट लिङ्क अटोमेसन सेवा भनेर अब हामीले यो 3 मन्थ्समा चाहिँ यो फाइनलाइज गरेर नेसनल इनोभेटिभ सेन्टरमा गएर हामीले यो फाइनलाइज गरेर यसलाई लन्च गर्न लागेको छौँ होइन अब हाम्रो त अहिले 3 जनाको मात्र टिम मेम्बर्स छौँ नि अब हामीले चाहिँ जब ग्रो हुन्छ अब धेरै घरमा फिट गर्नुपर्छ त्यसपछि चाहिँ हामीले 6 मन्थ्समा चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिसियन्सहरू सफ्टवेयर इन्जिनियर्सहरू अनि बिजनेस मेन्टरहरू हाम्रो डिजिटल मार्केटिङहरू मान्छे खोजेर हामीले चाहिँ यसलाई ग्रोथ गर्नेछौँ तपाईँहरूको गो टु मार्केट स्ट्राटेजीमा डिस्ट्रिब्युसन च्यानल कसरी गर्ने प्लान छ गो टु मार्केट स्ट्राटेजीमा चाहिँ हामीले अब हामीले 3टा कन्स्ट्रक्सन ग्रुपमा गइसक्यौँ होइन उहाँहरूले चाहिँ फिडब्याक दिनुभयो यस्तो गर्नु किनभने एउटा कन्स्ट्रक्सन ग्रुप समातेपछि त उहाँले एउटा कन्स्ट्रक्सन ग्रुपले धेरै अब अपार्टमेन्टहरू हेरेर हुन्छ बिल्डिङ्सहरू हेरेर हुन्छ एउटा बिल्डिङमा राखेपछि हाम्रो कस्टमर एनी हाउ ग्रोथै हुन्छ क्या अनि एउटा ग्रोथ भएपछि एउटा कन्स्ट्रक्सन ग्रुपले यस्तो आछ भनेपछि अरू मान्छेहरूले पनि राख्नु खोज्छन् कि अब मान्छेले यत्रो खर्च गरेर हुन्छ एउटा घर बनाउनलाई होइन वाइ डु दे डोन्ट प्रिफर 50,000 अन दिस प्रोडक्ट टु मेक द हाउस सेक्योर सेभ इनर्जी तपाईँले कति खोज्नु भएको छ यसको लागि चाहिँ लगानी चाहिँ टु टेक इट टु नेक्स्ट फेज अहिले चाहिँ हामी लगानी चाहिँ 20 लाख खोज्दैछौँ जसमा चाहिँ हामी आफै फ्यामिलीमा धेरै सपोर्ट गर्ने भएर हामी चाहिँ 10 लाख चाहिँ फ्यामिलीहरूले राखिदिनु भन्नुभएको छ अब 10 लाखको चाहिँ हामीलाई इन्भेस्टमेन्ट चाहिएको छ क्या युटिलिटी कनेक्सनमा तपाईँको कुनै लिमिटेसन छैन
नम्बर अफ बल्ब्स नम्बर अफ जुन चाहिँ कनेक्सन छ नि कुनै पनि लिमिटेसन छैन त्यसमा लिमिटेसन छैन फर्स्टमा चाहिँ हामीले होइन सर 50,000मा चाहिँ हामीले प्याकेज बनाएको छौँ यति स्विचेसहरू कनेक्ट गर्ने यति बल्बहरू कनेक्ट गर्ने एउटा हब अनि फ्यान हिटर त्यसरी एउटा प्याकेज बनाएको छौँ सुरुमा चाहिँ अब अरू पनि थप्नु पऱ्यो भने चाहिँ हामी थप्नु सक्छ तर मनीहरू प्राइजहरू चाहिँ बढ्न सक्छ त्यसमा चाहिँ Okay, yes, thank you very much. Yep. You are very innovative. Wish you all the best. You have a future. Thank you, sir. Keep it up. Good luck. Good luck. Thank you. Thank you. Arsenal against Manchester United. I think if we get a ओइ अस्तिको मेरो बाँकी पैसा दे आज क्यास नै बोके छैन यार भोलि दिम भोलि किन गर्नु पर्यो कनेक्ट आइपिएस छ हैन कनेक्ट आइपिएसबाट आफ्नो एक वा सोभन्दा बढी ब्याङ्क खाताहरू लिङ्क गरी सोझै ब्याङ्क खाताबाट फन्ड ट्रान्सफर गर्नुहोस् कनेक्ट आइपिएस भएपछि फन्ड ट्रान्सफर सजिलो छ कनेक्ट आइपिएस सबै प्रकारको भुक्तानी कारोबार सजिलो छ नेपाल क्लियरिङ हाउस लिमिटेड बुवा यो ठाउँमा त जम्मा गर्ने अमाउन्ट पो लेख्नुपर्छ मलाई थाहा छ नानी तर तपाईले त म यहाँ पैसा होइन आफ्नो विश्वास जम्मा गर्न आउँछु विश्वास लिन्छौँ विश्वास दिन्छौँ प्रभु ब्याङ्क मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा पनि कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो काम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर तपाईँले मलाई चिन्नु भएन जस्तो छ मेरो मुठीमा ठुला ठुला मान्छे छन् को छन् नि यो देशको मन्त्री नेता पुलिस कर्मचारी सांसद ओहो अनि अरू को छन् नि अनि न्यायाधीश ठुला ठुला उद्योगी व्यापारी पत्रकार कलाकार खेलाडी भूमाफिया जलमाफिया सबै मेरो मुठीमा छन् तपाईको दाबीको कुनै प्रमाण छ यी हेर्नुहोस् छैनन् त सबै मेरो मुठीमा दुनिया तपाईको मुठीमा शिलापत्र.com नमस्ते बिजनेस सोचरहरू मेरो नाम उमेश कुमार शाह हो अनि आज हामी मेरो आइडिया चाहिँ हाम्रो ट्युटर.com छ तपाईँ ट्यागलाइन हेर्नुहुन्छ फर क्वालिफाइड एन्ड भेरिफाइड ट्युटर अनि वाइ हाम्रो ट्युटर.com प्यारेन्ट्स र स्टुडेन्ट्सको जस्तो लो ग्रेड आयो म्याथमा उसलाई किनभने कन्फ्युजन भयो क्लासमा अनि अर्को सेक्टर छ स्कुल जहाँ टिचरहरू कहिलेकाहीँ अब्सेन्ट भइदिनुहुन्छ अनि प्रिन्सिपललाई टिचर पिरियड मिलाउन गाह्रो हुन्छ अनि अर्को छ स्टुडेन्ट अनि वर्किङ प्रोफेसनल जसले ट्युसन जब पार्ट टाइम एज अ ट्युसन जब खोज्दै हुनुहुन्छ अनि तर उहाँहरूको स्टुडेन्ट पाए पनि उहाँहरूले पोटेन्सियल म्याच गर्न सकिरहेको छैन होइन अनि त्यसैको लागि हामीले एउटा कमन प्लेटफर्म बनाएको छौँ हाम्रो ट्युटर.com जहाँ सबैले एकअर्कासँग कनेक्ट गरेर र पार्ट टाइम ट्युटर हायर गर्न मिल्यो तर अब क्वालिटी एन्सुरेन्स के त हामीले के गर्यौँ भने भेरिफिकेसन गर्ने त्यो 2 स्टेप्स हुन्छ पहिला त अनलाइन टेस्ट एउटा हामी अर्गनाइज गर्छौँ जस्तो म्याथ पढाउनुहुन्छ म्याथको टेस्ट हुन्छ अनि अर्को चाहिँ भिडियो स्याम्पलिङ बनाउन लगाउँछौँ अनि भिडियो स्याम्पलिङ बनाएपछि के हुन्छ भने उसको स्किल्सहरू थाहा हुन्छ के कस्तो स्किल्स छ अनि यसरी 3जनालाई हामी कनेक्ट गरिदिन्छौँ अनि त्यसपछि हामीले किन बिजनेस मोडल के छ त हामीले कमिसन बेसिसमा काम गर्छौँ अनि
हामीले सर्भिस प्रोभाइड गर्ने फर्स्टमा हामीले होम ट्युसन र ट्युसन क्लास चाहिँ म्याथको मात्रै हामीले अफिस म्याथको मात्रै ट्युसन क्लास चलाउने भनेर अनि चाहिँ वेन टिचर अब्सेन्ट भएको खण्डमा सब्स्टिट्युट टिचर हामीहरू प्रोभाइड गर्छौँ अनि अर्को अब टार्गेट र मार्केट अप्रोचमा कतिको नम्बर अफ स्टुडेन्ट्स जस्तो टोटल नम्बर अफ स्टुडेन्ट्स हामीले स्टडी गर्दा 21 लाख टोटल नम्बर अफ स्टुडेन्ट्स छ अनि 35,500 स्कुल्सहरू छ अनि 1,14,000 जति टिचरहरू चाहिएको छ तर हामीले एउटा सानो सिनेरियो लिएछु काठमाडौँको मात्र जस्तो 5 लाख टु 5 लाख जति एराउन्ड 5 लाख जति स्टुडेन्ट छ त्यसको 5% मात्रै कभर गर्न सक्यो पनि अनि 1300 मान्छेसँग 1300 स्टुडेन्टहरूलाई हामी सर्भिस दिन सक्यो भने हामीले त्यसबाटै ह्युज रेभेन्यू जेनेरेट गर्न सक्छौँ मैले 4 months भयो अनि स्टार्ट गरेको हामीले एउटा हाम्रो twitter.com प्रोडक्ट बनाएको छु अनि यो लास्ट 3 मन्थको गुगल एनालिटिक्स छ जसमा 2.5K युजर आएको छ अनि अहिले चाहिँ स्टेटस भन्दाखेरि हामीले अफिस एउटा सञ्चालन गरेको छु पेप्सी कोला रेसिडेन्शियल एरियामा अनि हामीले के गर्न खोजिरहेछौँ भने एउटा अफिसलाई पहिले हामी मोडल गर्न खोजिरहेछौँ कि होम ट्युसन प्रोभाइड त गरिरहेछौँ तर कसरी अझै इफेक्टिभ बनाउने ट्युसन क्लासलाई कसरी इफेक्टिभ बनाउने अनि सब्स्टिट्युट टिचर कसरी इफेक्टिभ बनाउने भनेर एउटा अफिस खोलेर मोडल गर्दैछु त्यो मोडल गरिसकेपछि हामीलाई जब इन्भेस्टमेन्ट आउँछ अनि त्यो अलिकति दिन 6 months लाग्छ प्रोसिजर र मोडलिङ गर्नमा कसरी डिल गर्ने क्लाइन्टसँग कसरी गर्ने त्यो गर्न साथ हामीले के गर्छौँ भने जसरी पेप्सी कोला टाउन प्लानिङमा अहिले हामी होम ट्युसन एउटा अफिस खोलेछौँ त्यसरी सबै पार्ट्स पुरा देशभरि नै खोल्ने यो हाम्रो ट्विटरको एउटा अफिस जहाँ भिडियो स्याम्पलिङ र हामी टिचर रिक्रुटमेन्ट र सबै कुराहरू दिन सक्छौँ यो हाम्रो रुबी अन रेल्समा बनाएको छु हाम्रो twitter.com हजुर अनि यसमा अहिलेसम्म 367 जनाले आफ्नो प्रोफाइल बनाइसकेछ र 10 जनाले आफ्नो भेरिफाइड र के भन्छ भिडियो स्याम्पल पनि बनाएर पठाउनु भयो उहाँहरूले यो कम्प्लिट प्रोफाइल देख्न सक्नुहुन्छ उहाँलाई अनलाइन इक्जाम पनि लिए अनि त्यसपछि उसको जस्तो भिडियो उसकोमै एट्याच छ यसले के भयो भने अब तपाईँलाई हामीलाई भेरिफाई गरेर भन्दा पनि तपाईँलाई कस्तो स्किल्स भएको टिचर मनपर्छ भनेर तपाईँले आफैले सिलेक्ट गरेर आफै चुज गर्न सक्नुहुन्छ पर्सपेक्टिभ अब ट्युटिजहरू हुन्छ नि जुन चाहिँ स्टुडेन्ट्सहरू हुन्छ कसरी खोज्नुहुन्छ तपाईँले अहिले त हामीले डिजिटल मार्केटिङै गरेर स्टुडेन्ट्सहरू ल्याइरहेको छ र अर्को के सोचिरहेको छु भने स्कुल्सहरूमा जस्तो क्विज कम्पिटिसनहरू गराउने हाम्रो twitter.comले क्विज चाहे गेम्स स्पोर्टहरू गराउने अनि त्यसरी आफ्नो मतलब स्टुडेन्ट्सनिर जसलाई होम ट्युसन चाहिन्छ भने त्यसरी उनीहरूले हामीलाई अहिले त फनै गरेर त्यहाँ एउटा फर्म छ फर्म भरेरै हामीलाई आइरहेको छ रिक्वेस्टहरू अहिलेसम्म 10वटा तपाईँको प्रोफाइल भरिसकेको छ नि होइन हजुर 10 जनाको तपाईँले भिडियो भेरिफाइड गरिसक्नु भएको छ त्यसमा कतिजना उनीहरूले तपाईँको थ्रुबाट कतिजना स्टुडेन्ट्सहरू भेटेको छ हाम्रो थ्रुबाट अहिले हामीलाई 10 यो लास्ट मन्थदेखि हामीले अफिस खोलेर सुरु गरेको सर्भिस दिन अनि 10 जना जतिको क्वेरी आएको थियो होम ट्युसनको लागि त्यसमा 5 जना जतिले पढाइरहनु भएको छ उहाँहरूले हजुर अनि नेक्स्ट कुरा तपाईँलाई होइन अब तपाईँको रेभेन्यू मोडल त तपाईँ कमिसन बेसिसमा आउँछ हजुर सो अब तपाईँले कनेक्ट गरिदिनु भयो सो डाइरेक्ट नै जाँदैन तपाईँलाई बाइपास गरेर गयो भने त्यो कुरामा त्यही कुरा त जस्तो अब भेरिफाइडहरू छ हजुर अनि त्यसमा मोबाइल नम्बर अहिले इमेल एड्रेस दिइरहेछ तर पछि हामीले के अहिले त फ्री छोडेछु कुछ अनि पछि हामीले के गर्ने भने मोबाइल नम्बर जो भेरिफाइड भएछ नि त्यसलाई हाइड गर्ने अनि एउटा म्यासेज बक्स त्यहाँ राख्ने सपोज जुन ट्युटरसँग उहाँलाई पढ्न मन लाग्छ उहाँ त्यहाँ गएर म्यासेज गर्नुहुन्छ र हामी र त्यो जसलाई म्यासेज गर्छ त्यसको प्रोफाइलको लिङ्क पनि हामीनिर आउँछौँ अनि हामी त्यसलाई कनेक्ट गराइदिन्छौँ अनि सपोज अब उसले भन्यो ल यो पालि के भन्छ ट्रस्ट इस्यु हुनसक्छ चाहिँ हामीले के गरिरहेछौँ भने 1 महिना तपाईँ पढाइसक्नुहोस् होइन अनि प्यारेन्ट्सदेखि जब 1 महिना पछि तपाईँलाई पैसा आउँछ भने हामीलाई 20% या 10% त्यो हामीले कमिसन लिने गरेछौँ तर अब यो हुनसक्छ कि होइन म दिदिनँ तर हाम्रो हातमा छ उसको अब एउटा पायो त्यसपछि उसको प्रोफाइल त्यहाँबाट हटाइन्छ अनि कस्ट कति पर्छ लाइक सब्जेक्टको लागि एउटै कस्टमा राख्नुहुन्छ या डिफ्रेन्ट सब्जेक्टमा डिफ्रेन्ट कस्ट हुन्छ के छ अहिले हामीले ट्युटरको माग अनुसार नै हामीले एकर्डिङ टु ट्युटरै नै उहाँहरूलाई
कस्टिङ दिइरहेको छु तर एउटा मिनिमम हुन्छ जस्तो 5सम्म छ भने उसलाई 5000 हुन्छ होइन 8सम्म छ भने 8000 छ 5 to 8 छ भने अनि 9-10 छ भने 10000 छ र जस्तो अब 11-12 छ भने उनीहरूले 12000 र 15000 अनि त्यसमा पनि अब हामीहरू स्टेजिङ गर्न खोजिरहेछौँ कि यो प्रिमियम टिचर जो एकदम एक्सपिरियन्स जस्तो उहाँको छ रण प्रताप सिंह उहाँले 7 वर्ष पढाइसक्नु भएको छ अब त्यस्तो टिचरहरूलाई चाहिँ प्रिमियममा राखेर जसले एबिलिटी के भन्छ प्यारेन्ट्सको इन्कम अनुसार पनि हुन्छ उसले कतिजनाले मलाई भन्छ होइन मलाई 10 क्लासको लागि अस्ति के भन्छ एकजनाले भन्नुभयो कि मलाई 7000-8000सम्मको चाहियो अब कोही जो एकदम फुल टाइम टिचर हुन्छ जसलाई पार्ट टाइम चाहियो ऊ 8000मा जाँदैन रुममा घरमा पढाउन होइन त्यो अनुसार हामीले त्यसलाई ट्याकल गर्ने भन्ने सोचेछु तपाईँको स्ट्रक्चर कस्तो छ कतिजनाबाट सुरु हुँदैछ तपाईँ यसले स्ट्रक्चरली कसरी स्केल गर्ने संस्थागत कसरी बनाउनु विचार छ तपाईँ अहिले त पहिला मैले त्यही भने कि पेप्सी कोलामा एउटा टाउन प्लानिङ अहिले मैले खोलिसकेको छु हजुर अफिस एउटा ट्युसन क्लास छ एउटा खोलिसकेको छु अनि त्यहाँबाट हामी सोचिरहेको छु अहिले रेसिडेन्टल एरियामा नै खोलौँ अनि एउटा खोलेको छु अनि त्यसलाई कम्प्लिटली भन्नु तपाईँलाई होम ट्युसन क्लास र सब्स्टिट्युट टिचरको कम्प्लिटली स्ट्रक्चर एउटा बनाउँदैछु कि अनि जब हामीलाई यो सबै कुरा जस्तो सेफ्टीको छ होइन अनि कसरी पैसा लिने भनेर छ त्योहरू सबै कुरा अलिक 6 months जति लाग्छ अनि यो कुराहरू म्यानेज गर्न अनि त्यसपछि जब एउटा म्यानेज भइहाल्छ अनि हामी अर्को ठाउँमा खोल्छौँ अर्को सहरमा खोल्छौँ अनि त्यसरी हामी प्रब्लम सल्भ गर्दै अरू सर्भिस जस्तै भने टिचर रिक्रुटमेन्टमा हामीलाई जान सजिलो हुन्छ एउटा त म के भन्छु भने यसले जर्नी सेटअप गर्छ क्या सबैको लागि जो टिचर अहिलेसम्म कुनै एउटा प्लेटफर्म छैन जहाँ म टिचर बन्न चाहन्छु भने मलाई कहाँ जाऊ किनभने फ्रेसरलाई तपाईँलाई के हुन्छ भने फ्रेसरलाई टिचिङ गर्न दिँदैन सबले एक्सपिरियन्स खोजिरहन्छ स्कुलमा होइन तर हामीले के गर्ने अगर पोटेन्सियल छ भने तिमी होम ट्युसन हामी प्रोभाइड गर्छौँ त्यसपछि ट्युसन क्लासमा ल्याउँछु र त्यसपछि हामी सब्स्टिट्युट टिचरमा स्कुलहरूमा पठाउँछौँ अनि फिडब्याक लिएर अनि जसको पोटेन्सियल छ उसलाई टिचरमा रिक्रुटमेन्ट पछि हुनसक्छ यो कतिको इन्भेस्टमेन्ट खोज्नु भएको छ तपाईँले यो छ नि कस्तो छ तपाईँको बिजनेस प्लान चाहिँ हामीले अहिले सुरु गर्दाखेरि एउटा अफिस मलाई जस्तो 1.5 लाख गरिसक्नु भएको छ हजुर 1.5 लाख हजुर अफिस सेटअप गरेँ 1.5 लाख जति पर्यो तर होल कस्ट गर्दाखेरि मैले यो इन्भेस्टमेन्ट कति चाहियो भनेर मैले यो एक्सर्साइज गरेको थिएँ हामी आइडिया स्टुडियोमा हुँदाखेरि जस्तो 3,51,000 जति इन्भेस्टमेन्ट चाहिन्छ किन 1.5 लाख त अफिस सेटअप गर्नलाई एउटा सिम्पल एउटा ट्युसन रुम र एउटा रिसेप्सन मात्र अनि 1.5 लाख चाहिन्छ अफिस सेटअप गर्नलाई तर अलिकति दिन कन्टिन्युस दिनलाई जब म भनिरहेको छु नि कि यसलाई यो एउटा प्रोसिजर हो त्यो प्रोसिजर बनाउन अलिकति टाइम लाग्छ र मान्छेहरूसँग भेटिराख्नुपर्छ ग्रेजुअली मिटिङ त्यो टाइम चाहिँ लाग्छ त्यही भएर त्यो 3,51,000मा एउटा मोडल भइसकेपछि त्यसपछि हामीले त्यसबाट प्रफिट गर्दै अर्को ठाउँमा खोल्दै गर्ने त्यसरी गर्न सोचेको छु मैले हस् थ्याङ्क यू भेरी मच थ्याङ्क यू गुड लक बिजनेस गुरुज यहाँले डिल राउन्डमा हाई फ्लाइङ सेगमेन्टमा 3टा आइडिएटर्सहरूलाई सुनिहाल्नुभयो हाउ वाज द सेसन डाक्टर छिरिङ It was all the 3 ideas was very interesting, but I don't really call it very new ideas. It's really good, interesting ideas. But again, it's all investable ideas, but still there's lots of risk because of the technology involved, because of the competitions. The high-flying ideas of technology, not just you have to think about the idea that generates in Nepal. We need to understand Nepal's problem, but we also need to understand the global trend. For example, even the home automation, there's a lot happening. But what is the unique solution we try to bring it in? They tried a bit. I think there's still a lot more need to look into it, but very encouraging. हजुर प्रशान्त सर यहाँको फिडब्याक डिफ्रेन्ट 3 आइडियाजमा हामीले सुन्यौँ लाइक इनोभेटिभ थियो क्रिएटिभ थियो र चाहिँ नि एजुकेसनल बेसमा कामहरू उहाँले गर्ने सोच बनाउनु भएको छ विच इज भेरी इन्ट्रेस्टिङ र बाँकी हामीले अलिकति फिडब्याकहरू पनि दियौँ पनि आम इन्जोइङ एक्चुली हिमाल सर दिस इज राइट अप यर एली मोस्ट अफ देम आर टेक रिलेटेड आइडियाज नै छ यहाँको फिडब्याक के छ आजको सो लभ द आइडियाज उहाँहरूको प्यासन देख्दा पनि आई लभ इट मैले देखेको चाहिँ टेक्नोलोजीमा त्यति इस्यु मैले देखिनँ मेन कुरा अझ पनि एक्जिक्युसनतिर र तपाईँको प्रडक्ट मार्केट फिटको बिजनेस साइडमा अलिकति इस्यु छ देखेर त्यसैमा फिडब्याक पनि दियौँ बट आई लभ हियरिङ अबाउट आइडियाज भेरी इनोभेटिभ हजुर घनश्याम सर
I think the ideas, I second all the judges, एकदमै राम्रो र विशेष गरी यङ्गर जेनेरेसनबाट आएको हुनाले पनि म इन्करेजिङ छ र हाम्रो हिमालजीले भन्नुभयो जस्तै यो संस्थागत कसरी गर्ने र एकाउन्टेबल रेस्पोन्सिबल कम्पनीको रूपमा कसरी ग्रो हुन्छ र त्यसले हामीले कसरी नर्चर गरेर साँच्चै इन्भेस्टमेन्ट गरेर इनेबलिङ गराउँछ भन्ने नि कि टु सस्टेनेबल डेभलपमेन्ट मोर ट्रान्सफर्मेसन एज अ इन्डस्ट्री एज अ कम्पनी जाने भन्ने कुरा देखिएको छ त्यसमा चाहिँ विशेष ध्यान दियो भने आई थिङ्क अल द आइडियाज आर ब्राइट फ्युचर हजुर थ्याङ्क यू सो मच बिजनेस गुरुज हामीसँग 3टा आइडियाज बाँकी नै छन् बट यो एपिसोडबाट हामीले बिदा लिनुपर्छ अर्को एपिसोडमा हाम्रो 3जना आइडिएटर्सले फेरि लड्नुहुनेछ फर दि हाई फ्लाइङ सेगमेन्ट कतै नजानु होला हेर्दै गर्नु होला आइडिया स्टुडियो सिजन 4 we'll see you soon आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म आइडिया स्टुडियो brought to you by आफ्नो बैंक खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै कनेक्ट आइपीएस स्पोन्सर्ड बाय प्रभु बैंक विश्वास छर्दै विश्वास जित्दै अघि बढ्दै in association with Mahindra Bolero Pickup उद्यमशील नेपालीको भरपर्दो साथी नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक